कुनै कुरामा मतभेद छ भने आउनुहोस् बसेर बहस गर छलफल गर तर छलफल गर्न बहस गर्न त पार्टी चाहियो बैठक चाहियो बैठकमा त बस्नु पर्यो कुनै समस्याको समाधान खोज्नु छ भने बस्नु त पर्यो बस्नको लागि संगठन चाहियो संगठनको बैठक चाहियो बैठकमा उपस्थिति हुनु पर्यो केपी ओलीजी कस्ता भयो भने आफ्नो कुरा पास नहुने भएपछि बैठकै छोडेर हिँड्थे बैठकमै नआउने म मान्दिनँ भन्दिने बहुमत मेरो विरोधमा गयो मलाई फालिदिन्छ कि भनेर सधैँभरि गीत गाएर बस्ने अब यस्तो प्रवृत्तिको मान्छेसँग कसरी व्यवहार गर्ने बताउनुहोस् केही उपाय छ तपाईँसँग कुनै उपाय छ भने हामीलाई बताइदिनुहोस् मैले त भने पनि हाम्रो केपी ओलीजीलाई कसले मोटिभेट गर्न सक्दछ कोही झाम धामी छ कि झाँक्री छ कि कोही एकदम मोटिभेटर छन् कि कोनोमय कुनै मनोवैज्ञानिक छन् कि उनलाई उनको उनको दिमागलाई परिवर्तन गर्न सक्ने कुनै हिम्मतवाला मान्छे छ कि छ भने कोसिस गर्नुहोस् हाम्रो वामदेव अहिले पनि कोसिस गर्दै हुनुहुन्छ मैले भन्दैछु यो बालुवा टारको बालुवा पेलेर तेल निस्किनेवाला छैन हामीले भन्यौँ पुरानो ठाउँमा आउनु भनेको के हो त अहिले पनि भनिरहेका छौँ पुरानो ठाउँमा आउनु भनेको के हो त 2075 साल जेठ तिन गते एकता भएको थियो थाहा छ तपाईँहरूलाई 2075 साल जेठ तिन गते एकता भएको थियो दुइटै पार्टीलाई एक ठाउँमा ल्याएका थियौँ दुइटै पार्टी सबै विघटन गरिएको थियो दुई गतेमा जानु भनेको त्यो विघटन गरिएको पार्टीलाई फेरि बिउताउनु त्यो बेलाको सङ्गठनात्मक संरचनालाई यथावत राख्नु त्योमा जो जो नेतृत्वमा थिए उसलाई स्वीकार गर्नु जो जो पदाधिकारी थिए उसलाई मान्नु जो जो सदस्य थिए त्यसलाई स्वीकार गर्नु यही होइन र तर उहाँले स्वीकार गर्न चाहनु भएन र अघि मैले भनिहालेँ एकलौटी रूपमा मनपरी ढङ्गले आफूसँग सहमत नभएका व्यक्तिलाई फटाफट फाल्न थाल्नुभयो अनि हामी हेर्ने के चुप लागेर बस्ने चुप लागेर हामी बस्न सक्दैनौँ हामी पनि एउटा शक्ति हौँ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ किनभने नौ महाधिवेशनमा दुइटै गुबिचको फरक मत कति अन्तर थियो थाहा छ अध्यक्षमा जम्मा जम्मी 26-27 मतको अन्तरले म हारेको हुँ फुर्ती केपी ओलीको के थियो भने माधव नेपालको पक्षमा 20% मेरो पक्षमा 80% स्थिति के भयो 51% केपी ओलीको पक्षमा 49% हाम्रो पक्षमा थियो त्यो महाधिवेशनमा तल्लो तहमा भनेको त्योभन्दा बढी 60% हाम्रो पक्षमा केपी ओलीको पक्षमा 40% तल सदस्यहरूको तहमा थियो अहिले पनि देखिएको छ जिल्लामा झन्डै 77 जिल्लामध्ये 42 जिल्लामा हाम्रो वर्चस्व छ केपी ओलीको छैन